हजुर दुईजना गफ गर्दै गर्नुस् म खाना बनाउन लागे ओ यहाँ सुन त हजुर तो ओडा चाहिँ खालको खाना बनाउलिस नि आज त डाक्टर आछ डाक्टरी खाना बना फेरि ह सुन्छ भइहाल्छ नि ल ल ल आ चेस एला हैन अइया ये सार भोगला हो आज त भात हैन कि भेडै खानु पर्यो भोक लाग्यो बेलामा ढेँडै ठीक छ भात हुन्न त भात खानु भुडी लाग्दो रहेछ आहा गुन्द्रुक त भट्टसँग त अति नै मिठो साङले दाजु नमस्कार नमस्ते नमस्ते ए दाजुले त खाना खान पो लाग्नु भयो र त हो अनि तैले खाना खाइस त मैले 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 खाएन दाजु ए खाना नखाएको त खाना भन्नुपर्छ नि अनि किन अगमगाइरहेछस् अब त्यो सुक्या गुन्द्रुकलाई खाना बनाइन भनेर भनेको दाजु अब घरमा अन्नपात केही छैन भनेर भनि अनि खाएन दाजु यस्तो खाना खानलाई त आफ्नो त्यो खेती जग्गामा दुःख गर्नु पर्यो नि त अनि कामकाज केही गर्दैनस् खाली घुमि हिँड्छस् अब कसरी खान पाउँछ त अनि कसरी पुग्छ खाना के गर्ने अब भनेकै हो अनि खान्छस् त ढेँडो सानो पर्दैन दाजु पर्दैन पोके अब घरमा अन्न छैन भन्छस् के भोक लाग्यो होला त्यहाँ भित्र गएर ढेँडो सँगसँगै हेर्छु छ भने सानो खालस् है पर्दैन दाजु पर्दैन भोकै डुल्नु हुँदैन क्या खा न के भयो र सुक्याको साङले दाजु त भगवानै हुनुहुन्छ अब ढेँडो खा भन्नुहुन्छ ल भोक लाग्यो यदि सानो रहेछ के अलिक छिटो आएको त ठुलै पाउँथिस् होला हस् दाजु है भोक मेटाउनु मात्रै ओहो ये सुक्या गुन्द्रुक साङले दाजुले खानाभन्दा नि ढिँडो यत्रो दिनुभयो अब अनि मजाले ढिँडो खान पाइने भयो नमिठो भयो नि मिठो मिठो मारेर खानु ए दाजु गुन्द्रुकको अचार र भट्टको एकदम मिठो हुन्छ दाजु ल ल ओके ल ठिक छ अनि के भन्न आइस् त अब के भन्नु र सुक्या गुन्द्रुक दाजु अब यो गाउँमा यो पोकेले सहयोग गर्ने कुनै छ र हजुर त हो नि मेरो भगवान अब पहिले पनि 10,000 रुपैयाँ लगाएको थिएँ हजुरबाट अब फर्काउनै सकेको छैन यसपालि यसो 500,000 दिनुहुन्छ कि भनेर भनेर आएको थिएँ के रे पोके खुक्क त्यो खाँदै गरेको ढेँडो भुइँ राख त भनौँ भने मेरो मन मान्दैन ल ठिकै छ त्यो जम्मै ढेँडो खाने गर अहिले तलाई म 1,000 दिन्छु अनि जालस है हस् दाजु मेरो दाजु त मेरो लागि भगवानै हुनुहुन्छ नि हेर पोके कति दिन माएर खान्छस् आफै काम गर दुःख गर अनि पो पैसा कमाइन्छ अनि तल सुख होला बुझिस् नि हुन्छ दाजु अबबाट म मेहनत गर्छु ल ल ल ठिक छ एकछिन पख है म यो खाना दल भित्र राखेको छु है ल पोके यो 1,000 लि हस् दाजु तर समयमै फिर्ता गर्ने अस्तिको सहित ए हुन्छ दाजु है हुन्छ हस् ल अहिले सानो त त गोरी मान्छे काली हुँदै झरी जस्तो के भयो तलाई कोसँग रिस उठ्यो के हुनु रे दिदी बिहा दर्ता गर्छु भनेर लिएर आथे बाटोमा चर्बी जान्छु भनेर हिनेथे कता गए त्यही भएर दिदी रिसले भन्किन्दै आको थिए हजुरले कति मिठो धुन बजन भएको म त कस्तो खुसी भए त्यो धुन सुनेर तेरो भान्जो त चतुरेले मामा माइजू बिहा दर्ता गर्न गछन् ओडामा भनेर खोज्दै हिनेथे त हो त नि दिदी कस्तो दिनमा बिहा गरेर आइछु दुःख पो पाउँछु क्या हो बाटोमै छोडेर भागे कता गए भोबो चिन्ता नगर नआउनु थियो आइहालिस् कहीं कतै गएको होला नि आउला नि हजुरले भने जस्तै गरेर आइदे त हुन्थ्यो के रे भा नआउने हो कि दिदी पीर नगर सानो तू कानै जाला र कहीं कतै गएर आएन भने घरतिर आइजन त्यसलाई कहाँ खोज्न जानु पर्छ त्यसलाई के गर्न पर्छ हामीले जानेका छम हुन्छ दिदी हजुरकोमा नआएर म कहाँ जानु छ र मेरो अरु को नै छ र अनि हजुर कहाँसम्म लिनु भयो ए मेरो घरमा पाउन आएका छन् त्यही भएर पसलसम्म यसो तरकारी लिन भनेर गएकी ल जान्छु त नि है केही पर्यो भने घरमै आइजा है हुन्छ हस् दिदी क्रियापुत्री भवन भनेर मैले मेरै पालमा बनाउन लाग्यो यहाँ क्रिया गर्न गयो तल लाकुरिया बुटो मुनि चौरा यसो गरेर गयो झ्याल पानी पर्यो भने कहाँ जाने हो समस्या अनि यहाँ ट्याक्क ल्याएर यो बनाइयो बनाएर चाहिँ भवन ल उहाँ टंकी पनि त्यहाँ जोडिया छ पुरो पर्वत देखेर खुसी लाग्छ राई हे दाइ पोखरी बर्खामा त पानी ड्याम्म हुँदाखेरि त पुरा खास्टे ताल जस्तै देखिन्छ भने आयो कति राम्रो अहिले नि पानी त्यति छ अहिले सुकेर धेरै राम्रो रहेछ एकदम राम्रो हैन माथि माथि कति राम्रो छ त्यो पोखरी राम्रो रहेछ एकदम हेर त बल्ल तरकारी केलाउनु छन् भात पकाउनु पर्दैन अहिलेसम्म भोक लाग्दैन के हो बारो यो ए मेरो खाना मात्रै पकाउने काम छ है तिम्रो बाउ छोरालाई घरको काम अरु केही गर्न पर्दैन तिम्रो अर्को बुढी आएर गर्दिन्छ खाना मात्रै पकाउने खाउने मात्रै काम हो मेरो ओहो यो छोरी मान्छेलाई के भएको एक वचन भन्न हुँदैन 10 वचन फर्काउनु पर्ने ए छोरा मान्छेले बोलेको गल्ती कुरा पनि सही हो नि हामी आइमाईले बोलेको सही कुरा पनि गल्ती हो नि मैले कहाँ त्यसो भनेछु र सही भन्दा त सही नै भनिरहेको छु त भक्करै भनेनौ त बिहान भरि घरको काम सब मेटेर भक्करै त तरकारी केलाउँदै छु गर्दा गर्दा पनि खाली गरिने भन्नी खाना बनाउँछु त भनेछु कति गरे पनि जति गरे पनि नदेख्नी ल ल नरेश औ छिटो छिटो तरकारी केलाउ भोक लाग्यो बा खानु पर्यो बिहान भरि गाउँ डुलेर आएर त्यही एउटा दाउरा ठुटुलेर आखन त्यही नि घर आउँदा बित्तिकै भोक लाग्यो मैलाई खप्लाक्कै खामला झै गरेर ल ल धेरै नरेश औ न बरु गर छिटो गर तरकारी पकाउ ल काकाले भन्ने कुरा सोही हो है काकी आर्पा सोही तरकारी चाहिँ पकाइहाल्नु ल मान्छेलाई भोक लागिसक्यो तँलाई त कति बेला पाक्ला र घिचम्ला भन्नु छ अरु के काम भर तेरो ल काकी पनि अनि खाने पनि ठुलो काम हैन त नि यदि मैले खाना नसके भए तपाईले खुवाइदिनु पर्थ्यो अनि खाने काम ठुलो भयो कि भएन ओ एला बोल्न कोले सिकाउनु पर्छ अल्छीले जान्ने जौसीले जान्दैन भने जस्तो काका काकी त रिसाइन गएको फकाउनु चुप लाग डाका यत्रो लाठे भर काकीलाई सकाउनु पर्दैन अनि काकी रिसाउँदैन त ल ल तिम्रो काका भतिजा यहाँ कल गर्ने हो कि मोर्ने हो कि मार्ने हो कि जे गर्ने गर म तरकारी पकाउनु पर्छ हैन काका हाम्रो त सात पुस्ता नै गाउँ डुलेर खान्थे के है हैन तिम्रो बाबु मेरा हजुरबा कस्ता थिए होइन तलाई किन चाहियो मेरो बाबुको कुरा किन हुनु नि काका म गाउँ जादा जस्तो बाबु त्यस्तै छोरा भनेर गाली गर्छन् त्यही भएर सोधेको के गर्न दे त त्यो गाली छ गम किन जन्नु पर्यो मेरो बाबुको कुरा काका मेरा बाबु कस्ता थिए मैले अनार पनि देख्न पाइन र आमाको गाली पनि सुन्न पाइन अब हजुरबा जस्तो थिए अब तिमी त्यस्तै भौ अब तिमी जस्तो हौ म पनि त्यस्तै भएर गाउँ डुलेछु अनि तिम्रो बेडो मैले धान्न पर्दैन त अनि म चाहिँ काकीले सकेर बसाउँदा नि चुप लाग काका हात चलाउन छैन म मुद्दा चलाउँछ काको कुरा कालबाट टुगाउँछ सकेन तिम्रो बाउ छोराको गन थन जम खाना खाना भित्र खाना पाको त भाखान त जानु पर्ने होला नि ल खानै नबन्ने भने तिमी नि खान्थिन म मात्र खाने हो काका बन्ने ब्यादा त गर्छु भनेर लिएर हिनेको मान्छेले पिसा फेर्न जान्छु भनेको मान्छे उतै गायब भयो त ओहो माइजु कता हिड्यौ अनि मामा खोइ त खोइ भान्जा अलसम्म त मामा सँगै थिए चर्बी जान्छु भनेर यसो हिनेको थिए अलसम्म आएको छैनन् मामाले देखेन भान्जा ल म त जन मामा माइजले खोज्दै आएको छु मैले त देखेन माइजु कहाँ गयो गयो बुढा कहाँ खोज्न होला अब नखाऊ भने अब माइजूले ल्याएको शिकार अब खाऊ भने अब आफ्नै मामाको अनुहार भन्या है अब भनौ भने अब आफ्नै मामाको बेजत अब नभनौ भने यस्तै हो ताल भन न भन भान्जा के कुरा हो त्यस्तो भन्नै पर्ने हो त माइजू छिटो भन छिटो के कुरा हो अब यस्तै हो माइजू मामाको चाल तिमी त झन् 7औं नम्बर पर्यो अब त्योभन्दा पहिला झन् मामाले छड्यो त्यसै ल्याएको ए हो र भान्जा अनि पहिलाको बुढी त भित्यो भन्थे त त्यही भएर मलाई बिहा गरेको भन्थे त ए माइजू त्यो त मामाको भनाइ मात्रै हो त्यो भन्दा पहिला 6-6 बिहा गरे त्यो थाहा पाएँ तिमी आउँथ्यौ ए भल्ला पो पोल खोल्यो यो बुढाको त कतै मलाई चर्बी जान्छु भनेर त्यही बुढीलाई भेट्न गएको त हैन अब पहिलाको माइजूमा त हैन होला पक्कै नयाँ माइजू चाहिँ बनाउन गएको होला अब म हुँदा हुँदै अर्को केटी खोज्न जान्छन् तिनी कि पहिला हाम्रो माइजू हुँदा हुँदा पनि कि मामा भेट्न आउँछन् र ए कुरा त्यसो भयो तिम्रो मामा भरे घरमा मात्र आउन देऊ न त्यसपछि मैले जानेछु के गर्छु मलाई फकाउन आउँछन् होला नि भरे हिन भान्जा जमाल ढिलो भयो पुरो ठिक छ नि हैन मलाई ढेरो खाउने मामा हैन नि पक तिनीहरूलाई मैले जानेछु अब राजु दाइ हैन कोडको ए पोके पो रहेछ किन आइस ल बस्दै अब बहनै पारेन सुकाएको मेरो दाजु किन आउनु दाजु अध्यक्षको घरमा डाक्टर आउनु भएको छ अरे डाक्टरले चाहिँ जनचेतनाको एउटा कार्यक्रम ल्याउनु भएको छ अध्यक्षज्यूले भन्नुभएको थियो कि गाउँमा सबैजनालाई त्यहाँ माथि भेला गर भनेर भन्नुभएको थियो त्यही कुरा भनौँ भनेर यहाँ आएको नि ए निकै राम्रो कार्यक्रम रहेछ त कति बेला भेट्ने भने अन्त नि पुग्यो अब कति बेला हुनु अब खानासाना खाएर निक्लिनु न सबैजना म भनेर आउँछु जम्मा भइहाल्छ नि ल म अहिले गएँ ल ल ल हुन्छ हुन्छ म अहिले आउँछु ल जता जे काम परे पनि आफै कुद्न पर्छ सुहानी ल्याएको उही धनी र घट्नी बाहेक अरू केही काम होइन गुराङ दाइ कता हिँड्नुभयो अब कता हुनु नि जीवन अब सुहानीलाई ओडाकारमा यसो छस्स राखेर पिसा फेर्न पर्यो भनेर फुत्त निस्किए फर्केर आउँछु त सुहानी नै गायब अब खोज्दै खोज्दै हिँडेको तैँले भाउजूले देखिनस् ल हेर नि त्यो तिम्रो स्वास्नी हुन् कि मेरो स्वास्नी र तिम्रो स्वास्नीलाई देख्नलाई तिम्रो स्वास्नीको पछि पछि हिँड्नलाई म के रे फेरि भन्दा तेरा कन्सिरीका रौँ तौकाइदिउँ हेर्न आमा सामानको भाउजू स्वास्नी पो भन्दा रहेछ मैले त देखिस् कि देखिनस् भनेर सोध्या नदेखे देखिन भन्दा बडो ठुलो कुरा अर्दो रहेछ उम्रिँदैको दुई पाते हेरेको छैन ल मलाई रिस देखाउन म दुनियाँको रिस पोख्ने भाँडो होइन आफू त्यहाँ केटी खानु नपाएर एक्लै हिँड्न पर्छ ल त मेरो आँगनको बाटो हिँड्लास् तल त्यो कुच्चेको सिलटको भाँडाले टाउकोमा हानेर थुत्रुको पार्न सकिन भने मेरो नाम पनि घुरानी होइन बख्लास जीवनशैली रहन सहन हैन अब कस्तो राम्रो छ यहाँ मजा यहाँका मान्छे त यति सहयोगी छन् कि हेर कति सहयोगी असाध्यै आँखा राखेर नबिजाउने तँलाई कस्तो लाग्छ साँच्चै ल बोल ल होइ टोलाएर बसेर छ ओइ के भयो तँलाई आज त भन्न बस म भन्छु तँलाई सुन मलाई यो ठाउँले सारै लोभ्यायो मलाई एउटा घडेरी मिलाइदिनु पर्यो है म एउटा घर बनाएर बस्छु सारै रमाइलो लाग्यो अहिले भन्छसम्म म मिलाइदिहाल्छु नि जा अरु धेरै कुरा यहाँ बार्न किन गर्नु म घरै घरै कुरा हारौँ लाइज अगेला हाल तँलाई है छैन मलाई त यहाँ उकालो ओह्रालो गर्यो है ए यस्ता बुट्टा चढेर घाँस काट्ने मलाई त्यस्तो अल्छी भन्ने कुरो कहिले लागेन अनि त्यही भएर जस्ताको तस्तै छ नि त तर काम चाहिँ गर्नुपर्छ तँ नि बजारमा बसे पनि बिहान बेलुका हिँड्ने काम चाहिँ गरेछ गाउँ पनि घुमियो कस्तो लाग्यो के थाहा सहरिया मान्छे लागिजाए कस्तो लाग्यो तँलाई गाउँ ल गाउँ चाहिँ धेरै रमाइलो लाग्यो धेरै राम्रो लाग्यो र तँलाई पनि विशेष धन्यवाद किनभने साथीको लागि आफ्नो अफिस छोडी यति टाइम दिएर गाउँ घुमाइस् तँलाई धेरै धन्यवाद छ ए खिनौरी चिसो पानीले त साह्रै उखुम भयो के कुरा गर्छस् त पनि अब आफ्नो साथीको लागि त्यति पनि गर्दिनँ त म अझै के गर्न बाँकी छ हेर्दै जान थ्याङ्क यू त्यसो होइन साथी त हामी त सधैँ छौँ नि मेरो लागि त्यत्रो अमूल्य समय छुट्याएर गाउँ डुलाइदिस् मैले त्यति धन्यवाद पनि भन्नु परेन त अनि बाबुलाई सबै गाउँ डुलाइदिनु भयो त अब सबै गाउँ त के भ्याइन्थ्यो मोटामोटी घुमाइदिएँ भनौँ न हो भाउजू यसले सबै गाउँ घुमाइदियो तलदेखि माथिसम्म त्यहाँ एउटा ठुलो पोखरी रहेछ तर अहिले पानी अलिक कम रहेछ अनि वार्ड कार्यालय पनि कति ठुलो एकदम नयाँ बिल्डिङ यस्तो राम्रो बनाएर रहेछन् धेरै परिवर्तन भएर रहेछ नि त भाउजू अहिले हो किनभने यसलाई मैले हाम्रो त्यहाँ तलसम्म झारेँ चौतारीसम्म अनि त्यहाँबाट त्यो बाटो माथि लिएर गएँ अनि त्यही पोखरीमा लगेर देखाइदिएँ पोखरी अलि पानी बर्खा जस्तो ड्याममा भएको भए त हामीले देखे जस्तो भयो कति खुसी हुन्थ्यो होला अनि त्यहाँ हेरेको छ टोलाहरू है हिँड भने अनि उता वडा कार्यालय लगेँ त्यो वडा कार्यालय त म आउनुभन्दा पहिला त बिचोको थियो के अरे नि म यहाँ आएपछि नयाँ बजेट छुट्याएर त्यो भव्य बनाएको भव्य त मैले त धुन्दामै गरे जस्तो त लाग्दैन तर अहिले राम्रै छ भन्छन् अनि त्यहाँ घर फर्किने बेलामा त्यो ढिस्कोमा लगेँ के अरे ढिस्कोबाट फेवाताल ल हेर फेवाताल भने फेवाताल देखाइदिएको त लौ यही ढिस्को वरिपरि मलाई एउटा घडेरी चाहियो भन्छ बा अब त्यहाँ त्यो ठुलाएर काइलाले बेच्छन् र त्यो नत्र मिलाइदिनु पाए हुन्थ्यो के अरे यसलाई बेच्छु भन्ने कुरा त सुनेको थिएँ हो हजुर साह्रै रमाइलो लाग्यो यहाँबाट त हिमाल पनि देखिँदो रहेछ हिमाल पनि छुटायो अघि भन्नलाई मैले त हिमाल पनि हेरेँ अब मिल्ने भए त बाँकी जिन्दगी मैले यहीँ घर बनाएर यहीँ बिताउने थिएँ भाउजू भइहाल्छ नि बाबु हामी यहाँ भएको के काम त यति काम त तपाईँको साथीले गरिदिइहाल्नुहुन्छ नि त्यसपछि त यहाँ तपाईँले घर बनाएपछि त हामी सबै सँगै बसौँला नि कस्तो रमाइलो हुन्छ मैले त्यही सोच बनाएको छु भाउजू ल ल तेरो त्यही विचार छ भने मैले गर्नुपर्ने काम त गरिहाल्छु नि त्यहाँ त्यसले घडेर दिएन भने नि हाम्रो त्यहाँ सिम्लेमा छ नि हो उतापट्टिको पाटो कति राम्रो छ त्यहाँ त्यही दिन्छु नि मेरो साथीलाई एउटा घडेरी के फरक पर्छ र बरु त्यो पोकेले मान्छे जम्मा गरिसक्यो होला त्यहाँ ढिलो पनि भयो होला त्यता जानुपर्छ हुन्छ जाउँ अब कार्यक्रम पनि सुरु गरौँ चाँडै कार्यक्रम भ्याएर म पनि त्यतैबाट लाग्नु पर्ला कहाँ बाबु घरै आउनुपर्छ खाजा साजा बनाएर राख्छु, खाजा खाएर जानु होला। त्यसै भोकै कहाँ जान पाइन्छ? ल खिनाउले ठिकै त भनि नि, माथिबाट कार्यक्रम सकेर घर आउने, खाजा खाने, अनि म तँलाई माथिमा छोड्नै जान्छु के रे नि। ल साथी, अब खाजा साजाको कुरा नगर, मलाई अलि हतार पनि छ। अब काम बन्यो भने पछाडी पछि बसेर सँगै खाजा खाउँला नि। हुन्छ त नि, ल अहिले जाम त नि। ल ल जाऊ। ए खिनाउले, हजुर कहाँ भित्र गइसस्? जाम, तैले पनि त केही कुरा बुझ्छस् के रे नि। हुन्छ हुन्छ, म ढोका लाएर आउँछु। ल यसका तानेर माने के के हुन् त नि। अब घरबाट निस्किन भयो, जहिले दुले निकाले जस्तो हुन्छ। ल ल ल त्यसलाई घर त आउँछ होला नि, कहाँ जान्छ? यो घरमा आउँछ नि।